नमस्कार, कार्यक्रम क्रसचेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचन गर्ने कार्यक्रम क्रसचेकको आजको अङ्कमा हामी नेपालको राजनीतिक सवालमा पछिल्लो समय देखा परेका जटिलताका विषयमा छलफल गर्नेछौँ। खास गरेर दुई वाम शक्तिहरू एक ठाउँमा आएर निर्वाचन लडे, चुनाव पनि जिते, करिब करिब दुई तिहाई मत प्राप्त गरे, तर दल त्यो दुईवटा दलबिचमा पछिल्लो समय केही दरार र संशय पैदा भएको हो कि भन्ने व्यापक रूपमा जनचासोको विषय बनेको छ। दर्शकबिन, स्थायी सरकार र आर्थिक समृद्धि विकासको नारा र एजेन्डा बोकेर गएका दलहरू दुईवटा कम्युनिस्ट पार्टीहरूलाई वास्तवमा जनताले अनुमोदित पनि गरिसकेको छ। तथापि अहिले दुईवटा दलबिचमा देखिएको केही रूपमा आशंकाहरू उब्जिएको र नेताहरूले अभिव्यक्त गर्ने विचारहरूले पनि वास्तवमा जनतामा संशय पैदा भएको छ। वास्तवमा यी दुई दल मिल्छन् कि मिल्दैन भन्ने सबैको चासोको विषय बनेको छ। साँच्चै के हो त? हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। एकजना प्रखर वक्ता, नेकपा एमालेका नेता तथा भर्खर मात्रै काभ्रेबाट वास्तवमा प्रतिनिधि सभाको निर्वाचनमा सर्वोत्कृष्ट मतमध्येको सेकेन्ड मत प्राप्त गरेर विजय हुनुभएका नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ, प्रतिनिधि सभाको सांसद गोकुल बास्कोटा हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। चुनाव पनि जित्नुभयो, पत्रकारिताको पृष्ठभूमिबाट वास्तवमा प्रत्यक्ष निर्वाचनमा गएर जित्ने मध्येमा पनि सायद तपाईँ नै पहिलो हो कि भन्ने मलाई लाग्छ। सबभन्दा पहिला हामी यहीँबाट सुरुवात गरौँ। तपाईँले यो पत्रकारिताको भूमि हुँदै राजनीति हुँदै आएर यहाँसम्म चुनाव विजय प्राप्त गर्दाको अनुभव सानो सुनौँ, त्यसपछि हामी अरू विषयमा प्रश्न गरौँला। म पहिलो त होइन, किनभने भोमनाथ दाहाल पनि चुनाव लड्नुभएको छ, रघु पन्त पनि चुनाव लड्नुभएको छ, नारायण ढकाल पनि चुनाव लड्नुभएको छ, उहाँहरूले जित्नु त पहिल्यै होला। त्यो त त्यो रेकर्ड त मैले हेरेको छैन, तर म पत्रकारिता क्षेत्रबाट पोलिटिक्समा गएर यो सफलता प्राप्त गर्ने पहिलो मान्छे चाहिँ होइन, उहाँहरू हुनुहुन्छ, अग्रजहरू पनि हुनुहुन्छ पत्रकारिताको पनि। म खास गरिकन तपाईँले भनेको जस्तो म पत्रकारिताबाट पोलिटिक्समा गएको भन्दा पनि म विद्यार्थीकालदेखि नै तत्कालीन मालेको विद्यार्थी सङ्गठन अनेरा सोभ्यू पाँचौँको मा आबद्ध थिएँ, र त्यसबाट अघि बढ्दै जाँदा बरु पछि काठमाडौँ छिरेपछि अध्ययनको सिलसिलामा छिरेपछि पत्रकारितातिर आकर्षित भएको हुँ, र मैले दृष्टि छलफल सम्बोधन युग संवाद चित्रण समालोचना अनेकौँ जनमञ्च समेत विभिन्न पत्र पत्रिकामा काम गरेँ, र अहिले पनि सम्बोधन पत्रिका चाहिँ मेरै नाममा मेरै सम्पादकत्वमा प्रकाशकत्वमा प्रकाशित हुँदै पनि आएको छ। त्यसैले त्यो चाहिँ अब अनुभवकै कुरा गर्दाखेरि त के अनुभव हुन्छ अरे, एउटा कहिले रोमाञ्चकता हुन्छ, कहिले चाहिँ नयाँ क्षेत्रमा हात हाल्ने कुरा हुन्छ, यो चाहिँ सिमिलर जस्तो लाग्यो मलाई। किन भन्दाखेरि पोलिटिक्सले होल सोसाइटीलाई गाइड गर्छ, र जर्नलिज्म सेक्टर चाहिँ एउटा सोसाइटीको ऐनाको रूपमा अलिकति फ्याक्ट कुराहरू पस्किने, कम्युनिटीसित कनेक्ट हुने, यो पनि पोलिटिक्ससित राम्रो नजिकको सम्बन्ध राख्ने हुनाले मलाई त्यतातिर अलिक त्यो पेसा अलिकति बढ्दा मेरो पोलिटिक्ससित त्यस त्योसित चाहिँ कनेक्सन जस्तो त्यसको कहीँ न कहीँ त्यो भएको जस्तो लाग्यो, र मैले त्यो रोजेको हो। त्यसैले अब यो सफलता चाहिँ फेरि पनि पार्टीकै कुरा हो, मैले राजनीतिमै बढ्दा गरेको श्रम मेहनत पसिना आफ्नो क्षमता प्रदर्शन गर्ने कुरा, नेतृत्व गर्ने कुरा, साथीहरूको सहयोग पाउने कुरा, यो हरेक क्षेत्रमा हुन्छ नि, त्यही भएको हो। भनेपछि तपाईँहरूले जुन एजेन्डा बोकेर जनताको बिचमा जानुभयो, अहिले अनुमोदन पनि साँच्चै भारी मध्ये अनुमोदन गरिदिए होइन, तपाईँहरूले वास्तवमा देशको विकास समृद्धि होइन सुखी जनतालाई सुखी बनाउने कुरा साँच्चै नै सुन्दा सुन्दर लाग्ने क्या होइन, वास्तवमा कानले पनि आनन्द लिनुपर्छ भन्छ नि, आनन्द लाग्ने तर गर्न जटिल छ। तपाईँहरू बिचमै अहिले हेर्नुहोस् त, कता कता तपाईँहरूको दुईवटा पार्टी चुनावमा जाँदा एउटै भएर गए, अहिले आएर मिल्छ कि मिल्दैनन् भने जस्तो भयो, भनेपछि तपाईँहरूलाई दिएको भोट खेर जाला जस्तो छ नि, फेरि के हो? अब राजनीतिक विचार दर्शन सिद्धान्तहरूले सामान्यतया कुन युगको नेतृत्व गर्ने, कुन कुराको अगुवाई गर्ने भन्ने कुरा नै गर्छ। खास गरिकन वामपन्थी विचारले जहिले पनि दुई तिनवटा कुरा, एउटा यसले लोकतान्त्रिक आन्दोलनमा आफ्नो ऐतिहासिक भूमिका खेल्यो, भूमिका मात्रै खेलेन नेतृत्व नै गर्यो, त्यो सात सालदेखि अहिलेसम्म लोकतान्त्रिक आन्दोलनको एउटा
बाहिर निकाल्न नसकिने जबरजस्त र नेतृत्वदायी कम्पोनेन्टका रूपमा यो रहँदै आएको छ। दोस्रो, यसले देशभक्तिपूर्ण आन्दोलन गर्यो, त्यसका पनि कयौँ पाटाहरू छन्। इतिहासका ती कुराहरू विस्मृतिमा परिसकेका छैनन्, त्यसको जगमै यो आन्दोलन यहाँ आइपुगेको छ। र अर्को, यसले जहिले पनि न्याय र समानताको मुद्दा समाजमा देशमा उठाइरह्यो, समुदायमा उठाइरह्यो, त्यो मुद्दालाई स्थापित गर्यो। र अर्को भनेको चाहिँ हाम्रो देशले अब प्रगति पनि गर्नुपर्छ, समृद्धि पनि हासिल गर्नुपर्छ र जनता सुखी र खुसी, सुखी मात्रै होइन खुसी पनि हुनुपर्छ। सुख पाएका देशहरू धेरै होलान् तर ती खुसी छैनन्, त्यसैले खुसी, सुखी र खुसी बनाउनुपर्छ भन्ने खालको मुद्दालाई नै जोडेको हो। र त्यही मुद्दाको बलमा यो आन्दोलन यहाँसम्म आइपुगेको हो। र निरन्तर हाम्रो देश खास गरिकन अब यो सुगौली सन्धि यता लगातार जसो अलिकति अर्काको अधीनमा रहँदै आयो, प्रत्यक्ष सैनिक हस्तक्षेप त नेपालमा भएन, प्रत्यक्ष उपनिवेशमा त यो देश परेन, तर सांस्कृतिक हिसाबले, राजनीतिक हिसाबले, भौगोलिक हिसाबले पनि त्यसले यसका दबाबहरू झेल्नु पर्यो, त्यसका विरुद्ध पनि यो लड्दै आयो। र अहिलेको उपलब्धि जुन छ त्यो चाहिँ अब खास गरिकन लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसकेपछि चाहिँ अब मुद्दा के त भन्दाखेरि, अब चाहिँ सुखी र समृद्ध नेपाल, समृद्ध नेपाल, सुखी जनताको निम्ति अब राजनीतिक, आर्थिक, राजनीतिक रूपमा नेतृत्व, राजनीतिले नेतृत्व गरेको समानता र न्यायमा आधारित, स्वाधीनता र आत्मनिर्भरतामा आधारित नयाँ राष्ट्र, नयाँ नेपाल बनाउनुपर्छ भन्ने खालको कुरालाई नेतृत्व गरेर आइपुगेको हो। र अब जटिलताहरू हुन्छन्, हेर्नुहोस् तपाईँले उठाएको कुरा ठिकै हो, त्यही त मैले भन्नु खोजेको ठ्याक्कै तपाईँको कम्युनिस्टहरू यति हो कि एउटा कमा ब्रैकेटमा समेत विवाद गरेर पार्टी अर्को छुट्टै बनाउने होइन शक्तिहरूमध्ये यहाँ पर्छ क्या। यति ठुला दुईवटा शक्ति मिलेर चुनाव त जिते तर जनताको मन वास्तवमा पनि एउटा हिसाबले जितेर मत प्राप्त गरे, तर निराश हुनुपर्ने स्थिति नै आउँदैन भने क्या। तपाईँहरू, तपाईँहरूले जुन प्राप्त गर्नुभएको छ नि मत, त्यो मत त खेर जान्न भन्ने मेरो प्रश्न। खेर जान्न, खेर नजाने एउटा पहिलो आधारै के हो भने नि, घोषणा पत्रमा पनि एउटा कुरा उल्लेख गरिएको छ नि, सकेसम्म छिटो एकता प्रक्रियालाई टुङ्गोमा पुर्याउने। स्वाभाविक छ, एमाले र माओवादी दुईवटा यो देशका ठुला वामपन्थी शक्तिहरू हुन्, तिनको आजसम्म सङ्गठनात्मक संरचना स्वतन्त्र छ, पृथक छ, तिनका सोचाइका चिजहरू पनि स्वतन्त्र छन्, बुझाइ पनि मा पनि भिन्नता छ, केही व्यवहारमा पनि भिन्नता छ, केही दृष्टिकोणमा पनि भिन्नता छ र केही सैद्धान्तिक कुराहरूमा पनि भिन्नता छ। अब चुनावको तालमेल, खास गरिकन जनताको परिवर्तनको चाहनालाई संस्थागत गर्ने एजेन्डामा आधारित भएर तालमेल बन्यो, किनभने वामपन्थीहरूको मत साह्रै धेरै हुने तर वामपन्थीहरू जहिले पनि विपक्षमा बस्नुपर्ने त्यो पीडादायी स्थिति थियो। त्यसलाई नेतृत्वले यसपटक कसैलाई चामत्कारिक लागे पनि सुझबुझपूर्ण ढङ्गले यो विषयलाई टुङ्ग्यायो। अब टुङ्ग्याइसकेपछि तालमेल भयो, तालमेलमा संयुक्त घोषणा पत्रको आधारमा हामीले चुनाव लडेका छौँ। त्यसैले यो नटुट्ने एउटा मात्रै कारण म तपाईँलाई बताउँछु, कारणै त्यही हो, संयुक्त घोषणा पत्र। अब हिजोसम्म चाहिँ एउटा मुद्दामा हामी चुनाव लडेका छौँ, देशको अर्थतन्त्र, देशको राजनीति, देशको संस्कृति, देशको प्रशासन संयन्त्र, देशलाई कता लैजाने भन्ने खालको कुरामा एउटा मुद्दा बोकेर जनताको बिचमा गएका छौँ, साझा मुद्दा बोकेर गएका छौँ, समान सपनाहरू, समान उद्देश्यहरू, समान चाहनाहरू र समान सङ्कल्पहरू सहित बोकेर हामी जनताको बिचमा गयौँ। जनताले त्यो कुरालाई स्वीकार गर्यो, आत्मसात गरिदियो र यत्रो मत दियो। अब जनताले दिएको त्यो मतलाई अब व्यवहारमा उतार्ने दायित्व र जिम्मेवारी पनि आयो नि, परिणामले त्यहाँ लिएर आइपुग्यो। यद्यपि दुई तिहाई त पुगेन, एउटै चिन्ह भइदिया भए पुग्ने रहेछ, एउटा चिन्ह नभएको हुनाले अलिकति त्यसमा समानुपातिक तर्फका मतहरू धेरै ठुलो सङ्ख्यामा 10,70,000 मत भने धेरै मत हो, त्यो मत पनि गयो, खेर गयो, जनताले हाल्दा हाल्दै पनि त्यो चाहिँ
वैधानिकता त्यसले पाउन सकेन प्राविधिक कारणले. अब यसलाई चाहिँ के भने यसमा तुषारापात गर्ने, यसलाई भड्कारोमा हालिदिने, जेसुकै होस् भन्ने छुट नेतृत्वलाई होला र हुन्छ र होइन? त्यो त्यो कुराबाट बाध्य हो एउटा, सुन्नुहोस्, त्यो कुराबाट बाध्य हो. र घोषणा पत्र कार्यान्वयन गर्नुपर्ने दायित्व अब कसको त? त्यो व्यवहारिष्य हुन्छ, सडकमा जान्छ त्यो अब कि त्यो चाहिँ डस्टबिनमा हालिन्छ घोषणा पत्र? त्यस्तो लाग्छ तपाईँलाई अथवा अरू कसैलाई त्यस्तो लागेको छ? त्यसैले यो कुरा बुझ्नुपर्छ. अब कसैले पदीय स्वार्थ देखाएर त्यस्तो गर्यो भने पनि त्यो कति रियलिस्टिक छ भनेर जनताले पनि हेर्छ, जाँच्छ, नाप्छ, बुझ्छ, त्यो पनि एउटा कुरा हुन्छ. अर्को, एमाले र माओवादीको एकता हुन नदिन, गठजोड हुन नदिन, गठजोड त भइ नै सक्यो, त्यसलाई एकतामा रूपान्तरित हुन नदिन, वैचारिक साङ्गठनिक एकतामा रूपान्तरित हुन नदिन का निम्ति को को सल्ब लाउँछन्, त्यो सल्ब लाउने क्रम रहन्छ. त्यो आश्चर्यजनक कुरा होइन? सत्तामा नेताहरू बिचमा पनि आरोप प्रत्यारोप, कसैलाई माकाफुई भनिदियो भन्ने आएको छ, माकाफुईको प्रतिकार गरे भन्ने आएको छ, तपाईँहरूको नेताहरू बिचमा पनि यस्तो खालको सत्तामै देखियो क्या? यहाँ लोकतन्त्र छ, यहाँ लोकतन्त्र छ, त्यसो भएपछि मान्छेले आफूलाई लागेका विचार अभिव्यक्त गर्न पाउँछ. तर व्यक्त गरिएको विचारै कति आधिकारिक हुन्छ र पार्टीमा? तपाईँलाई म एउटै कुरो सोध्न चाहन्छु, नेता नेताहरूको बिचको टकरावले टकराव यो यो एकता यो एकताकोमा कतै भाँजो आउने त होइन भन्ने त जनताले खबरदारी गरिरहेको छ. जिम्मेवारी बोधबाट बाहिर गए, नेतृत्व पङ्क्ति बहक्यो भने तपाईँले भनेको कुरा सही हुन सक्ला. तर त्यो नेतृत्व जसले नेपाली जनता, नेपालको राजनीतिक अस्थिरतालाई चिरेर नेपालको प्रगतिलाई बाधा हाल्ने तत्त्वहरूलाई पनि देशी विदेशी जोसुकै हुनु, त्यो चाहना राख्ने वा प्रत्यक्ष सहभागी हुने नेपाली जनताको चाहनालाई तुषारापात गर्नको निम्ति त्यो तत्त्वलाई पराजित गर्ने एउटा सङ्कल्पसहित वाम तालमेल भयो. वाम तालमेल मात्रै भएन, साझा घोषणापत्र बन्यो. साझा घोषणापत्र मात्रै बनेन, त्यो घोषणापत्र अनुमोदन भयो जनताबाट. त्यसलाई व्यवहारिष्य बनाएर रद्दीको टोकरीमा फालिदिएर अगाडि बढ्ने छुट कसैलाई होला? त्यति कुरो केपी ओली अध्यक्ष, एमालेको अध्यक्ष, मेरो पार्टीको अध्यक्ष केपी ओली कमरेड र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई थाहा नभइकन यो निष्कर्ष, यो जटिलताको कुनै एजम्सन नगरिकन, पूर्व अनुमान नगरिकन, यो जटिलता पनि आउलान् भन्ने कुरो नगरिकन यो बिन्दुमा भएको होला र त्यस्तो लाग्छ. त्यसैले सडकमा चल्ने बहसले पार्टीका आधिकारिक निर्णयहरूलाई फैसला गर्दैन. त्यो बहस गर्ने ठाउँ तपाईँले दिइरहनु भएको छ, तपाईँले पहिला भन्नुभयो हामी निर्वाचन सकेको लगतै हामी पार्टी एकीकरण गर्छौँ भन्नुभएको थियो, खोइ भएको एक महिना भयो हो, यो रातारात हुन सक्दैन, यसले समय घोषणा पत्रमै पहिलो पेजमै साइद होला, पहिलो दोस्रो पेजमै होला, मैले अहिले पेज कोड गर्न सक्दिनँ, घोषणा पत्र बोकेर आएको छैन. त्यसमा स्पष्ट कुरा छ, सकेसम्म छिटो एकता महाधिवेशनतर्फ लैजानेछौँ भन्ने छ, त्यहाँ पनि सकेसम्म छिटो भन्ने छ. भनेपछि नहुन नि सक्ने होइन, त्यो त हुँदैन भन्ने कुरा चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ यस्तो नभइदिए हुन्थ्यो भनेर कामना गर्नेहरूलाई रमाउनका निम्ति प्राप्त समय हो. त्यो समयमा मजाले खेले हुन्छ, त्यो समय त त्यो निर्वाचन आयोग पनि त्यही नाममा खेल्दैछ, अरू पनि खेल्दैछ, अन्तिम परिणाम साबित नभएको केही पार्टीभित्रका एमालेका नि होलान्, माओवादीका नि होलान्, त्यस कारणले केही आफ्नो खुस्किन्छ, बिग्रिन्छ, वा अरू खेलोमेलो गर्न पाइँदैन भन्नेहरू पनि त्यो रमितामा रमाउन सक्छन्. तर जनताको जनदबाब, जनअनुमोदन, जनताको चाहना कुल्चेर त्यो भावना नबुझिकन, त्यो मनोविज्ञान नबुझिकन नेतृत्व अगाडि जान्छ भन्ने मलाई लाग्दैन. त्यो एकदमै गलत विश्लेषण हुन जान्छ. नेतृत्व त्यो चापमा छ, समयको चापमा छ, परिस्थितिको चापमा छ, आफ्ना उद्देश्यहरूलाई कार्यान्वयन गर्ने चापमा छ, र त्यसले अब सरकारै बनाउने, अब कोही कोहीको कस्तो हुन्छ भने सरकार बनाउने कुरा भन्छ, सरकार त्यही घोषणापत्रले बनाउँछ नि. आधार के भन्नुभयो नि तपाईँ? यदि घोषणापत्र व्यवहारिक अव्यवहारिक बनाइन्छ, के अरे सडकमा छोडिँदैन, व्यवहारिसी बनाइँदैन भने त पहिलो सुरुवात कहाँबाट हुन्छ? अस्ति तालमेलबाट एकताको प्रक्रिया आरम्भ भयो, त्यसलाई घोषणापत्रले एउटा अनुमोदन गर्यो जनताले, त्यसलाई अर्को सिँढी त्यसको चढ्यो, तेस्रो सिँढी के हुन्छ त? सरकार गठन हुन्छ. सरकार गठन केबाट हुन्छ? यही घोषणापत्रको आधारमा हुन्छ. जब सरकार गठन हुन्छ त्यसपछि कहाँ पुग्छ त भन्दा अनि
विचारका प्रश्न त्यो त कार्यान्वयन त सरकारले गर्छ. पार्टी एकता र सरकार निर्माण दुई पृथक विषय पनि हुन्, अलग पनि हुन्, अन्तर्निर्भर पनि छन् तर अलग पनि छन्. सरकार निर्माणको विषय चाहिँ समय लाग्न पाउँदैन, यसको त खास संवैधानिक कानुनी प्रावधानहरू पनि छ. यद्यपि कानुनको पनि धज्जी उडाएको, संविधानको पनि धज्जी उडाएको, यदि यहाँ अहिले कङ्ग्रेसले जितेको भए यो कुर्नी धैर्य त हुन्थ्यो मलाई लाग्दैन. त्यो तपाईँहरूलाई पनि हतार चाहिँ छ छैन. जति रमिता गर्न मन लाग्छ गरे हुन्छ, जति नौटङ्की देखाउन मन लाग्यो गरे हुन्छ. नेपाली जनताले हेरेर बसिरहेछ के ठिक हो के बेठिक हो भन्ने कुरा जनतालाई पनि थाहा छ. त्यसो भएपछि जनताले त्यो कुराको आफै आफ्नो नजरबाट हेरेको छ, उचित समय आएपछि यथोचित जवाफ जनताले दिन्छ. त्यसले जनताले पनि गर्छ नि त्यो कुरा, किनभने यो त सार्वभौम सत्ता कोसित छ, जनतासित छ. पार्टीहरू त आफ्ना एजेन्डा अगाडि जनताको बिचमा लैजाने माध्यमहरू मात्रै हुन्. के ठिक के बेठिक फैसला गर्ने कुरा त जनतै हुन्. त्यसो भएको हुनाले तेस्रो खुड्किल्लो के हुन्छ भन्नुहुन्छ भने सरकार निर्माण गर्ने कुरा हो. जब सरकार निर्माण गरिन्छ अनि विचारका प्रश्नहरू, सङ्गठनात्मक एकताका कुराहरू, नेतृत्व निर्माणका विषयवस्तुहरू त्यहाँबाट आउँछन्. तिनवटा आधार त होला पार्टी एकता गर्ने. पहिला सैद्धान्तिक प्रश्नहरूको निरूपण हुनु पऱ्यो, त्यसपछि विधि र पद्धतिको त्यसको निरूपण हुनु पऱ्यो, त्यसपछि नेतृत्वको टुङ्गो लाग्नु पऱ्यो. अब नेतृत्वको टुङ्गो पनि कसरी लाग्यो कुरै त्यही परेको देखिन्छ क्या. सामान्यत के प्रचण्ड कमरेडले त भन्नुभयो कि आलो पालो हाम्रो नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने भन्नुभयो कि हामीलाई पृथक पार्टी रह्यो भने. अस्ति मात्रै उहाँहरूको बैठकमा पनि भयो कि हामीलाई अध्यक्ष चाहिन्छ कि प्रधानमन्त्री चाहिन्छ भन्ने. यो कुनै सौदाबाजीको विषय होइन. सुन्नुहोस्, कम्युनिस्ट पार्टीको एकता निर्माण यसको लक्ष्य यो कुनै पदहरूको सौदाबाजीको निम्ति यो बन्यो हो र भइरहेकै त्यही छ. सुन्नुहोस् न, नेतृत्वको व्यवस्थापनको प्रश्न हो नेतृत्वको कुरा भनेको. आलो पालो भन्नुहोस्, जे भन्नुहोस्, अध्यक्ष भन्नुहोस्, सह अध्यक्ष भन्नुहोस्, महासचिव भन्नुहोस्, उपाध्यक्ष भन्नुहोस्, वा के नाम दिइन्छ, त्यो नेतृत्व र क्षमताको व्यवस्थापन र भूमिकाको प्रदर्शन गर्ने एउटा प्लेटफर्म हो. तर लक्ष्य र उद्देश्यहरू के हुन्? लक्ष्य र उद्देश्यहरू भने त पदहरूभन्दा माथि छन् नि, छैनन्? छन्. त्यसो भएको हुनाले म तपाईँलाई प्रष्ट रूपमा भन्न चाहन्छु, सैद्धान्तिक प्रश्नहरू छन्, तालमेलका बिचमा पनि हाम्रा बिचमा केही असमानताहरू त छन्. अघि नै पनि मैले उल्लेख गरेँ, केही दृष्टिकोणमा, केही नीतिमा, केही सिद्धान्तमा, बुझाइमा पनि, व्यवहारमा पनि भिन्नताहरू त छन्. अनि त्यो भिन्नता एकैचोटि रातारात टुङ्गिनुपर्छ भन्ने होइन. त्यसको निम्ति त्यही भएर घोषणा पत्रमा लेखियो, सकेसम्म छिटो एकता महाधिवेशनतर्फ लगिनेछ पार्टी निर्माण. जस्तो तपाईँलाई भन्छु, म किटानसाथ भनौँ, माओवादी केन्द्रको 4200 कि कति केन्द्रीय सदस्य छ, एमालेको त 205 छ. पार्टी एकता त गर्ने, के गर्ने? मर्जिङ प्रक्रिया हो. त्यसो भए एउटाले भन्न सक्छ 4200 प्लस 205 गरिदिउँ, 4405 केन्द्रीय सदस्य, यो मिल्छ, एकता भयो. दुर्घटना नहुने गरी एकतालाई टाइअप गर्नुपर्छ. विधि पहिला महाधिवेशनमा पुग्नुभन्दा अगाडि निरूपण गर्नुपर्ने मुख्य कडीहरूलाई पहिल्यै टुङ्गो लगाइदिनुपर्छ, ताकि फेरि कहीँ कुनै छिद्र टेकेर यसमा कसैले फेसो ठोक्ने काम नगरोस्, भङ ठुलो ठुलो पार्ने काम नगरोस्. किनभने जनताले भङ पार भनेर होइन, बढी एकताबद्ध भनेर मत दिएको हो. जनता खुसी भएको हो पार्टी. तर त्यही त मैले भने, तपाईँहरूको कार्यकर्ताको बिचमा भन्नुहोस्, स्थानीय कार्यकर्ताको बिचमा भन्नुहोस्, त्यो खालको एउटा खालको एकताको सेन्टिमेन्ट भइसक्यो. तपाईँले अघि अर्को उठाएको नि चिज म बताउँछु. जस्तो आलो पालोको प्रश्न कतिखेर हुनसक्छ, स्पष्ट छ. यदि दुई पार्टीको बिचमा साङ्गठनिक, वैचारिक, राजनीतिक, दार्शनिक सम्पूर्ण प्रश्नहरूको निरूपण भएन, निदान भएन र गठबन्धनको सरकार लगातार चल्दै जाने कुरा भयो भने आलो पालोको प्रश्न त्यसमा स्वाभाविक रूपमा आउँछ. त्यसलाई कसैले अस्वीकार गर्न नि सक्दैन, गर्दा नि मिल्दैन. छुट्दै छैन होला है, छ तपाईँलाई छैन. तपाईँले स्थायी सरकार दिन्छु भनेर तपाईँले कमिटमेन्ट गर्नुभएको छ हो. स्थायी सरकार भित्र सुन्नुहोस्, गठबन्धन भित्र कहिले राम हुने कहिले श्याम हुने भनेर दिएको हो र भनेको होइन. होइन, सुन्नुहोस्, ठिक हो. तपाईँले उठाएको प्रश्न अलिकति अझै अलिकति फरक ढङ्गले गरौँ. एकताबद्ध बन भन्ने कुराभित्र आलो पालोको अधिकार अथवा म्यान्डेट जनताले दिएको होइन, कथम कारणवश भएन. कथम भनेको छु मैले, कारणवश भएन भने अघि पनि मैले उल्लेख गरेँ, घोषणा पत्र सडकमा त फालिँदैन. भोलि त जनताले त मुख देखाउन नहुने गरी, तल जान नहुने गरी औँला ठड्याउनेछ, नाकमा लगेर औँला जोत्नेछ, जोत्दैन.
जनताको अधिकार त्यो हो नि त, त्यसैले जनता सार्वभौम भएको, त्यसो भएको हुनाले आलोपालोको प्रश्न चाहिँ गठबन्धन मात्रै चलिरह्यो भने हुन्छ, तर गठबन्धन कुनै सुविचारी ढङ्गले नगरिकन यहाँ आइपुग्यो होला? तपाईँलाई के लाग्छ भन्नु? एकदम सुविचारी ढङ्गले आएको छ, यसका चुनौतीहरू महसुस गरिएरै आएको छ। मलाई के लागिरहेछ भने अचम्म, दुईटा नेता आन्दोलनको योगदानको क्षमताको वाहिवाहीको धारे हातको जम्मै कुराको अनुभव बिहोरेर सगरमाथाको टुप्पोमा पुगेको, एकैचोटि भुइँमा पछारिएको, सम्पूर्ण अनुभवहरूद्वारा खारिएर आएको नेतृत्वले यत्तिकै यो विषय लहै लहैमा लहरमा रमाइलोमा लिएर आएको होइन है, त्यति सस्तो रूपमा यो विषयलाई बुझ्नु गलत हुनेछ, त्यसको प्रचार गर्नु झन् गलत हुनेछ। भलै प्रचारमा रमाउन चाहनेहरूलाई अब रमाउन दिनु पनि पर्छ, त्यो छुट पनि छ, किनभने डेमोक्रेसीको अर्को विशेषता भने चाहिँ अर्कोको त्यसमा विभिन्न क्रिया प्रतिक्रिया दिन पाउनु, त्यो राम्रै हो। अब कसैलाई एकता नभए हुन्थ्यो भनेर धुप हालेर हिँडेका छन्, रातभरि मसान जगाएर पनि हिँडेका छन् होइन, भूतप्रेत कतै छ भने त्यो पनि दौडाइराख्या होला, कतै प्रार्थना गरेर मिल्छ भने त्यो प्रार्थना पनि भइरहेको होला, त्यसमा कुनै तनावको कुरा छैन। हेर्नुहोस्, सिम्पल आफ्ना उद्देश्यहरूबाट हाम्रो नेतृत्व विचलित हुँदैन। तर अहिले यी नै सुन्नुहोस्, हो यी जोड्न चाहन्छु, खास गरेर अहिले तपाईँकै पार्टीका नेताहरूले, अझ भनौँ पदाधिकारी लेभलकै नेताहरूले पनि भन्नुभयो दुईवटा नेतृत्वले अब सन्यास लिनुपर्छ राजनीतिबाट, उहाँहरूले युनिभर्सिटीतिर गएर पढाउनुपर्छ, आफ्नो अनुभव सेयर गर्नुपर्छ, अहिले त्यो भयो भने जनताले तपाईँलाई मान्नेवाला छ? होइन होइन, त्यो कसले भन्नुभयो मलाई थाहा छैन, भन्नुभएको हो भने स्वरैयाना गलत भन्नुभयो, यस कारणले गलत भन्नुभयो, जसले यो यसको मर्म भावना बुझेर यहाँ लिएर आउनुभयो र यसलाई निष्कर्षमा पुर्याइदिने दायित्व पनि उहाँहरूको हो। अहिले केपी ओली अलग राखेर वा पुष्पकमल दाहाल अलग राखेर अरू कसैले यो दुईवटा पार्टीको एकता गरिदिन सक्छ? यसको मर्म र भावनाको प्रतिनिधित्व गरिदिन सक्छ? स्पिरिट होइन, त्यसको लेटर र स्पिरिटलाई दुइटैलाई बोक्न सक्छ? अनि जनताले त्यही कुरा अनुमोदन गरे हो? अहिले मत कसलाई दिएको? जनताले आफ्नो अभिमत अमूल्य भनेर त्यतिकै त भने होला नि, जसको मूल्य नै छैन, त्यो मत किन दिएको? के कुन अपिललाई स्वीकारेको? कुन उद्देश्यलाई जनताले समर्थन गरेको? त्यति त बुझिएको छ। त्यसैले केपी ओली र पुष्पकमल दाहाललाई अलग थलग बनाएर कसैले अरू नै यो यो पद तलाई दिउँ भनेर सडकबाट पद दिएर घोषणा गरिदिएर यो मिल्दैन, त्यो असफल प्रयास हो, त्यो कुनै पार्टीहरूको आधिकारिक कुरा पनि होइन। मलाई लाग्दैन केन्द्रीय कमिटीको एमालेको त मिटिङै बसेको छैन, र पार्टीका नेताहरूले यदि भनेका हुनु भने म स्पष्ट भन्न चाहन्छु, पार्टीका नेताहरूले आफ्नो महाधिवेशनका फैसलाहरू अर्को महाधिवेशनले नसच्याएसम्म बोल्ने छुट पनि हुँदैन। अब हामी वा केन्द्रीय कमिटीले गरेका निर्णयहरूभन्दा बाहिर गएर केन्द्रीय नेताहरूले बोलेर जाने हो भने त्यो अराजकता हुन्छ, त्यस्तो अराजकताको छुट लोकतन्त्रमा बोल्न त पाइन्छ, पार्टीको अनुशासन, तर अनुशासन मर्यादा जम्मै उल्लङ्घन गरेर उद्देश्य नै तोडमोड गर्ने गरी त्यो छ। अब कसै कसैको बाँदर भक्ति हुनसक्छ, त्यो कस्तो भन्दाखेरि चाहिँ अर्कै कुरा लिएर आएर राजनीतिक बजारमा एउटा एउटा कुरा पस्किदिने, आफ्नो नाम चलाउने, व्यापार विज्ञापन गर्ने, होइन त्यो विज्ञापन गर्ने एउटा तरिकामा पनि कोही मान्छे रमाउन सक्छन्, त्यो बेग्लै कुरा हो, व्यक्तिको स्वभावको कुरा हो, होइन अहिलेको विकल्प होइन, त्यो कुनै विकल्प पनि होइन, त्यसले सार्थकता रूप पनि पाउँदैन, त्यो दुई चार दिन मचिन्छ त्यसपछि थचिन्छ, केही पनि हुँदैन त्यसबाट। भनेपछि अब पार्टी एकीकरण सरकार गठनभन्दा पहिला हुने हुन्छ भनेर तपाईँले जनताले जुन अपेक्षा गरेका छन् त्यो हुन्छ या सरकार गठन पहिला हुन्छ? सरकार म नलुकाइकन भन्न चाहन्छु, हेर्नुहोस् हामीसित मैले अघि पनि उल्लेख गरेका छु, पार्टी एकताको प्रक्रियाको निम्ति तिनवटा स्टेप चाहिँ पार गर्नुपर्छ। पहिला सैद्धान्तिक वैचारिक प्रश्नहरूको निरूपण, त्यसपछि विधि र पद्धतिको निरूपण, त्यसपछि नेतृत्व र व्यक्तित्वको व्यवस्थापन, त्यसको चयन, यो कुरा मिलाउनुपर्छ। अब यसमा पनि एउटा गजब म तपाईँलाई बताउँछु, हामीले
वामपन्थी एकता गर्दा दुई ठुला पार्टीहरूले सिट तालमेल गरेको कति हो? 60-40. पब्लिकले दिएको जनमत के हो? 70-30. त्यही होइन, यो त फ्याक्ट होला नि, ताजा जनादेश त यही हो नि. यद्यपि यसैमा टेकिएर मेरा गोरुको 12% भन्नुपर्छ भन्ने कुनै कुरा छैन त्यसैले, तर आम रूपमा वाम गठबन्धनलाई जनताले अनुमोदन गर्यो. 60-40 होइन, 70-30 तिमीहरू जाऊ त भन्यो नि. अब यसैमा टेक्ने एमाले? त्यो होइन. तर यसको अर्थ के भन्दाखेरि चाहिँ कसैले कसैलाई मिल्ने कुरा होइन के, यो चाहिँ मिल्ने कुरा हो. मिल्नको निम्ति पहिला सैद्धान्तिक, वैचारिक, दार्शनिक यी प्रश्नहरूको निरूपण, दोस्रो विधिको निरूपण गर्नुपर्छ. जस्तो तपाईँलाई एउटा कुरा बताऊँ, कहाँ कहाँ कसले नेतृत्व गर्ने? अब दिए रुकुममा एमाले नेतृत्व गर्छ कि जिल्लामा माओवादीले गर्छ? माओवादीको एकीकरण हुँदा पनि कुन सेक्टरबाट आएको नेतृत्वले नेतृत्व गर्छ? मैले उदाहरण फेरि रुकुमको साथीहरूलाई नेतृत्व गर्न अक्षम छन् एमालेका चाहिँ भने होइन. त्यसैले केन्द्रमा एउटा अभिव्यक्त भएको हुन्छ, तल के हुन्छ, सिचुएसन अर्कै हुन्छ, अर्कै हुन्छ नि. रोल्पामा के हुन्छ, के हुन्छ त्यहाँको जिल्ला कमिटीको नेतृत्व कसले गर्छ यदि जिल्ला कमिटीको संरचना रह्यो भने? त्यहाँ त माओवादी स्वाभाविक रूपमा गर्ने भयो नि होइन, स्वाभाविक रूपमा गर्ला. त्यसैले एकताको पक्ष चाहिँ टपलक्क माथि अध्यक्ष यो भएपछि अर्कोलाई चाहिँ प्रधानमन्त्री दिनुपर्ने, अर्कोलाई प्रधानमन्त्री दिएपछि अर्को अध्यक्ष हुनुपर्ने, अथवा अध्यक्ष जति 77 जिल्ला भयो होइन, 77 जिल्लामा एमाले पक्षबाट आउनेहरू हुनुपर्ने, वा माओवादीहरू चाहिँ सबै ठाउँमा सह अध्यक्ष मात्रै हुनुपर्ने, यस तरिकाले हुन्छ होला. त्यसैले यस्ता कतिपय विषय छन् नि, यो कुराहरू सबै टुङ्ग्याएर जानुपर्छ. केही कुराहरू ठुला केही विषय रह्यो भने त्यो महाधिवेशनबाट जान सकिन्छ हो. त्यसैले एकता महाधिवेशनतर्फ नै यो पुग्छ होइन. अब अर्काले उचालेर बहकियो भनेदेखि चाहिँ त्यो व्यक्ति जिम्मेवार हुन्छ, त्यो ठुलो दुर्घटना होला होइन. दुर्घटना भए त्यसले जसले त्यो काम गर्छ त्यसैलाई सबभन्दा बढी क्षति हुन्छ. एमाले गरे एमालेलाई बढी क्षति हुन्छ. एकता प्रक्रियाबाट अनुचित प्रश्न, अनुचित विषय अड्याएर उठाएर वा आफूभित्रका गुटका अथवा गुटगत वा आग्रहगत वा व्यक्तिगत नेतृत्वका टकरावहरूका विषयहरूलाई लिएर वा आफ्ना कुण्ठा इच्छा आकाङ्क्षा परिपूर्तिको माध्यम यही एकताको बेलामा गरौँ सुसुप्त. त्यो लेकमा पनि जुका सल्ब लाउँछ कहिले झरी परेपछि. अब अहिलेपछि उठ्न नसकेका विषयहरू, अहिलेपछि टुङ्गो लागेका विषय पनि यस्तो बेला आउनेछ, जुर्मुरा र जुकाले मुख छडाए जस्तो छडिएर आउने कुराहरूलाई चाहिँ स्वीकृत हुन सक्दैन. जेन्युन कुराहरू जे देश जनता र कम्युनिस्ट पार्टीहरूले भनेको आफ्नो विचार वर्ग र आम जनताको हितमा, राष्ट्रको हितमा, जनता र राष्ट्रको सेवा गर्ने मूल प्रश्न हो, त्यसपछि पार्टीको प्रश्न हो. ती विषयहरूमा जोडिएर गएका विषयहरू स्वाभाविक रूपमा छलफलको क्रममा, बहसको क्रममा यो कुरा टुङ्गिँदै जान्छ र दुईवटा अध्यक्षहरूको बिचमा हुने कुरा त एकदम मूलभूत कुराहरू हो. त्यो एक स्टेप भइसक्यो, सेकेन्ड स्टेप पनि हुँदै होला. त्यसैले बाहिर सतहमा के आयो थाहा छैन, अब भित्रभित्र त के के लायो होला. कसैले त कसमै खाएको छ अरे नि त फुटाएरै छोड्ने भनेर, अर्काले कसम खान्छ फुटाएरै छोड्ने हुन नदिने. अब बहकिएर हाम्राहरू त्यही कुरामा जान्छन् भने त्यसको जवाफदेही त कसले भोग्ने? जो बहकिएर जान्छ त्यसले भोग्ने, सजाय कसले पाउने? जो बहकिएर बाहिर जान्छ सजाय त्यसले पाउँछ, अरूले पाउँछ र हुन्छ. यहाँले समय दिनुभयो संवादका लागि, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद. धन्यवाद आदरणीय दर्शकबिन. आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका सांसद गोकुल बास्कोटासँग. समय निर्धारित समय सकिएको छ, भोलि अर्को व्यक्तित्व र विषयवस्तुको साथ कार्यक्रममा उपस्थित हुनेछौँ. सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्, नमस्कार.